भारतको मोतिहारीबाट नेपालको अम्लेखगञ्जसम्म बिछ्याइएको पाइपलाइन परियोजना मङ्गलबार उद्घाटन गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले भिडियो कन्फरेन्स मार्फत आफ्नो मुलुकबाट स्विच थिचेर उद्घाटन गरेका हुन्। नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट र भारतीय प्रधानमन्त्री मोदीले नयाँ दिल्लीस्थित प्रधानमन्त्रीको कार्यालय हैदराबाद हाउसबाट एकैसाथ स्विच थिचेर परियोजनाको उद्घाटन गरेका हुन्। यो पाइपलाइन दक्षिण एसियाकै पहिलो क्रस बोर्डर परियोजना हो। यो परियोजनाबाट नेपालको सस्तो, शुद्ध र बिना रोकावट पेट्रोलियम पदार्थ पाउने अवसर प्राप्त हुने अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बताए। अम्लेखगञ्जमा आउने पेट्रोलियम चाहिँ शुद्ध पेट्रोलियम, पहिलेको भन्दा सस्तो र चाहिँ सुरक्षित ढङ्गले समयमा आउने हो। हामीलाई अत्यन्त ठुलो भण्डारण गर्नुपर्ने हिजोको जुन आवश्यकता थियो त्यो पनि अब पाइपलाइन भएपछि अम्लेखगञ्जमा सम्मको लागि हामीलाई त्यत्रो ठुलो अन्यत्र भण्डारण गर्नु परेन, त्यही क्षमता बढायो पहिलो। यो परियोजनाबाट पेट्रोलियम पदार्थ आएपछि ढुवानी अवरुद्ध हुँदा पेट्रोलियम पदार्थको हाहाकार हुने समस्या अब समाधान हुने अपेक्षा गरिएको छ। अर्थमन्त्री खतिवडाले भारतको सहयोगमा सो परियोजनाको काम सम्पन्न भएसँगै अब एलपी ग्यास पनि पाइपलाइन मार्फत ल्याउने परियोजना अघि बढाउने बाटो सहज भएको प्रतिक्रिया दिए। त्यस्तै दुई मुलुकबीच रेल सेवा सञ्चालनमा प्रक्रिया अगाडि बढ्ने उनको विश्वास छ। खास गरी क्रस बोर्डर विद्युतीय लाइन हाम्रो लागि त्यति नै महत्त्वपूर्ण छ, किनभने त्यो विद्युतीय लाइनबाटै हामीले ऊर्जाको आदान प्रदान गर्ने हो र एलपिजी आफैमा फेरि हाम्रो खपतको ठुलो अंश हो। त्यो भएर मैले रेलवेले अलिकति जोड दिएको थिएँ भने रेलवे नेटवर्क हो भने एलपिजीको ढुवानी पनि सस्तो हुन्छ र पाइपलाइन हामीले राख्न सक्छौँ नेपालभित्र पनि, एलपिजी पनि हामी अहिलेको भन्दा कम लागतमा उपभोक्तालाई दिन सक्छौँ। त्यस कारणले यो एउटा हाम्रो सहयोगको सफल र छिटो सम्पन्न भएको आयोजना हो। मङ्गलबार पाइपलाइन उद्घाटन भएसँगै डिजेल ल्याउने काम सुरु गरिएको छ। यसपछि क्रमशः पेट्रोल र मट्टितेल ल्याइनेछ। मोतिहारी अम्लेखगञ्ज पाइपलाइनको दूरी 69.2 किलोमिटर छ। यो पाइपलाइनबाट दैनिक करिब 4000 किलोमिटर पेट्रोलियम पदार्थ नेपाल भित्र्याउन सकिने परियोजनाले बताएको छ। परियोजनाको लागत 2 अर्ब 75 करोड भारतीय रुपियाँ रहेको छ।